नमस्कार कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। तिलोत्तमा नगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा हामीले यस कार्यक्रम तयार पार्दै आइरहेका छौँ। यस कार्यक्रम हरेक बुधबार 8 बजे यहाँहरूको आफ्नै बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँहरूले हेर्दै आइरहनु भएको छ र पुनः प्रसारण बिहिबार 12:30 हुँदै आइरहेको छ। कार्यक्रममा हामीले तिलोत्तमा नगरपालिकाभित्रका सम्पूर्ण गतिविधिहरूलाई समेट्ने गर्छौँ। कुनै कार्यक्रममा हामी छलफल गर्ने गर्छौँ भने कुनै कार्यक्रममा हामीले कुनै एक वार्डसँग सहकार्य गरेर हामीले वृत्तचित्र निर्माण गर्ने गरेका छौँ। आजको श्रृङ्खलामा हामी तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 17 केन्द्रित रहनेछौँ। तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 17 अवस्था के कस्तो रहेको छ, जनप्रतिनिधि आउनु अगाडिको अवस्था र जनप्रतिनिधिहरू आइसकेपछिको अवस्था के कस्तो रहेको छ, यिनै विषयवस्तुहरूलाई समेटेर हामीले आजको कार्यक्रम तयार पारेका छौँ। अबको क्रममा सोही सामग्री। तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 17 विशेष गरी ग्रामीण इलाकाको रूपमा चिनिन्छ। प्रशस्त खुल्ला जमिन रहेको यस वार्ड क्षेत्रफलको हिसाबले अन्य वार्डभन्दा ठुलो छ। यस वार्डको पूर्वमा देवदह नगरपालिकाको वार्ड नम्बर 11 छ भने पश्चिममा यसै नगरको वार्ड नम्बर 16 छ। त्यस्तै उत्तरमा वार्ड नम्बर 7 र 10 छन् भने दक्षिणमा ओम सतिया गाउँपालिकाको वार्ड नम्बर 3 रहेको छ। करिब 1200 घर धुरी रहेको यस वार्डमा 8000 संख्यामा नागरिकको बसोबास छ। विशेष गरी थारू समुदायको बसोबास रहेको यस वार्डमा यादव, पाल, ब्राह्मण, क्षेत्री र जनजाति पनि रहेका छन्। खुल्ला जमिन प्रशस्त रहेको यस वार्ड सफा, शान्त र सुन्दर छ। जनप्रतिनिधिको आगमन सँगै यस वार्डले मुहार फेरेको छ। जीर्ण भएका कतिपय भवन भौतिक संरचनाहरू केही हेर्न लायक भएका छन्। वार्डका सन्दर्भमा प्रश्न पार्दै वार्ड अध्यक्ष दान बहादुर चौधरी, हामी जनप्रतिनिधि भएर आइसकेपछि होइन हामीले विकास निर्माणका गतिविधिहरू जस्तै यहाँ विभिन्न गाउँहरूमा हामीले बाटाहरू पिच गऱ्यौँ, त्यसपछि सिँचाइको क्षेत्रमा बोरहरू निर्माण गऱ्यौँ, अनि नहरहरू र कलबर्ट कुलेसाहरू पनि हामीले चाहिँ पक्की बनाएको छन्। त्यस्तै गरेर चाहिँ कुनै बाटाहरू चाहिँ अब कृषि योग्य बाटाहरू थिए भने तिनलाई चाहिँ हामीले ग्रेभलिङ गर्ने काम गरेका छौँ। र विद्यालय स्तरमा हामीले विद्यालयमा जीर्ण भएका भवनहरूलाई मरम्मत सम्हार, त्यस्तै गरेर नयाँ भवनहरू र पुस्तकालय, कम्प्युटर ल्याब जस्ता कामहरू चाहिँ गरेका छौँ। र अरू यो के अरे हामीले सामाजिक क्षेत्रमा पनि विभिन्न तालिमहरूको व्यवस्थापन, कम्प्युटर तालिम, चुरा बनाउने तालिम, अगरबत्ती बनाउने तालिमहरू हामीले दिलाएर आर्थिक समृद्धिको कार्यक्रमलाई चाहिँ अगाडि बढाएका छौँ। त्यस्तै गरेर अब पर्यटन क्षेत्रको दृष्टिकोणमा पनि हामीले पर्यटन व्यवसायहरूसँग मिलेर हामीले चाहिँ पर्यटन क्षेत्रलाई के कसरी विस्तार गर्न सकिन्छ, विद्युतीकरण, बाटोघाटोको निर्माण प्रक्रियालाई चाहिँ अगाडि बढाएको छौँ। त्यस्तै गरेर स्वास्थ्यको क्षेत्रमा पनि हामीले अब यहाँ बाटाघाटा खोप केन्द्रसम्म जाने बाटाहरू र खोप केन्द्र विभिन्न ठाउँमा खोप केन्द्रहरू सामुदायिक भवन बनाएर चाहिँ खोप केन्द्र सञ्चालन गरेको छौँ। र यो वर्ष हामीले भर्खरै एउटा स्तरयुक्त अब टाढाबाट खोप लिनको लागि साना साना बाबु नानी आउँदा तिनीहरूलाई व्यवस्थापन मिलाउने गरी एसी सहितको एउटा स्मार्ट खोप केन्द्रको पनि हामीले चाहिँ स्थापना गरेको छौँ। र अरू यो
भौतिक पूर्वाधारहरूलाई चाहिँ खास गरी विशेष जोड दिएको छौँ। किन भन्दाखेरि अब विकास हुनु नै भौतिक पूर्वाधार र यो वार्ड नम्बर 17 एकदमै पछि परेको हुँदाखेरि भौतिक पूर्वाधारहरू एकदमै जीर्ण अवस्थामा रहेका र पक्की सडकहरू ग्रेभलिङ सडकहरू नभएको हुँदाखेरि विशेष गरी हामीले त्यसलाई प्राथमिकताका साथ अगाडि बढाएर लगेका छौँ। अब मुख्य समस्या अझै पनि हामीले अब यो क्षेत्र नै कृषि योग्य क्षेत्र हो, यसलाई चाहिँ गहुँ पकेट क्षेत्रको रूपमा चाहिँ लिने गरिन्छ र हामीले 17 वडालाई हेर्ने हो भने कृषि योग्य क्षेत्र भनेको सबैभन्दा बढी भनेको यहाँ हो र अझै पनि यहाँका किसानहरूले परम्परागत खेतीमा निर्भर छन्। सबै ठाउँमा सिँचाइको व्यवस्थापन हुन सकिरहेको छैन, अब प्राविधिकहरूको व्यवस्थापन मिलाउन सकिरहेको छैनन् होइन, ती कुराहरूको व्यवस्थापन सिँचाइको व्यवस्थापन र एउटा समस्या मल खादको, अब तिलोत्मा नगरपालिकामा एउटा मल खादको समस्या एकदमै विकराल अवस्थामा छ। पहिला चाहिँ विभिन्न सहकारीहरूले बचत सहकारीहरूले दुग्ध सहकारीहरूले बेच्ने काम भइरहेको थियो जसले गर्दाखेरि प्रशस्त मात्रामा खाद पुगिरहेको थियो र अहिले आएर के भएको छ भने अब सबैभन्दा ठुलो वार्ड तिलोत्मा नगरपालिकाको वार्ड नम्बर 17 र कृषि योग्य जग्गा भएको र खेतीपातीको दृष्टिकोणमा सबैभन्दा बढी किसानहरू भएको यही वार्ड र अहिले नगरपालिकाले साना किसान र 2 साझालाई मात्र खाद बिक्री वितरण गर्ने अनुमति दिँदाखेरि र त्यो बिक्री वितरण गर्ने क्रममा कोटा सिस्टम भएको कारणले अब कहिले 100 बोरा कहिले चाहिँ तपाईँको 50 मात्र खाद युरिया डिएपी बोरा उपलब्ध हुने हुँदा एरिया ठुलो 1200 घरदुरी भएको र जग्गा बढी भएको हुँदाखेरि पर्याप्त मात्रामा चाहिँ खाद पुर्याउन सकिरहेको छैन जसले गर्दाखेरि एउटा समस्याको रूपमा यो छ र अर्को अब यो अति पछाडि परेको वार्ड भएको कारणले गर्दाखेरि अब विकास निर्माणका नम्सहरू केही 50, 60, 40, 70, 30 भएको हुँदाखेरि अब यहाँ गाउँघरमा 70 र 30 काम गर्न चाहिँ सहज छ तर गाउँभन्दा बाहिर 1 र 2 गाउँ जोड्ने जुन बाटाहरू छन् ती बाटाहरूलाई चाहिँ 30% पैसा उठाएर उपभोक्ताले काम गर्न चाहिँ गाह्रो छ जसले गर्दाखेरि एउटा समस्याको रूपमा यो पनि देखिएको छ र हेल्पपोस्ट सेक्टरमा पनि अब एउटा यहाँ कमसेकम ब्लड चेक गर्ने ल्याबको व्यवस्थापन मिलाउन सकेको भए राम्रो हुन्थ्यो अनि त्यस्तै गर्भवती महिलाहरूको लागि सुत्केरीहरूको लागि पनि एउटा त्यस्तो किसिमको व्यवस्थापन अथवा सुत्केरी गराउने एउटा केन्द्रको रूपमा स्थापना गर्न सक्यो भने यो ठुलो एरिया भएको हुँदाखेरि अलिकत राम्रो हुन्थ्यो र शिक्षा क्षेत्रमा पनि अब सामुदायिक विद्यालयहरू जीर्ण अवस्थामा छन्, दरबन्दीको व्यवस्थापन हुन सकिरहेको छैन, भौतिक पूर्वाधारहरू छैन जसले गर्दाखेरि शिक्षाको क्षेत्रमा पनि अलिकत अवस्था दयनीय छ। हुन त नगरपालिका मार्फत गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन् तर पनि ती कार्यक्रमले अझैसम्म पनि भवनको वार्ड नम्बर 17 सामुदायिक विद्यालयका भवनको अवस्था हेर्ने भने अझै पनि सुधार हुन सकेको छैन। त्यसले गर्दाखेरि त्यो पक्षलाई ध्यान दिन सकियो भने यहाँ गुणस्तरीय शिक्षाको लागि एउटा राम्रो किसिमको चाहिँ विद्यालयको रूपमा स्थापना हुन्थ्यो कि जस्तो लाग्छ। वार्डका गतिविधि अगाडि बढाउन सबैको सहकार्य जरुरी छ। वार्डका जनप्रतिनिधिले सबैसँग सहकार्य गरी विभिन्न योजना अघि बढाएका छन्। जनप्रतिनिधिको आगमनसँगै वार्डको हरेक तहका नागरिक जुर्मुराएका छन्। यस वार्डमा आआफ्नो तर्फबाट सबैले हातेमालो गर्दै वार्डको विकासका लागि लागिरहेका छन्। कृषि, स्वास्थ्य, विकास, निर्माण लगायतका काममा वार्ड सदस्यहरूको भूमिका महत्त्वपूर्ण छ। विभिन्न क्षेत्रमा महत्त्वपूर्ण काम गरेको वार्ड सदस्यहरूको भनाइ छ। हामीले भौतिक पूर्वाधार तथा विकास निर्माणका कार्यमा उपभोक्ता समितिहरूसँग समन्वय गर्ने कामदेखि लिएर विकास निर्माणका कामहरूमा कामहरू गर्दै आयौँ र अहिले पनि तपाईँको अघि गर्दै आयौँ र स्वास्थ्य क्षेत्र, स्वास्थ्य, कृषि लगायतका मा हामीहरूले
हामीहरूले गाउँका जनताहरूसँग समन्वय सहकार्य गरेर 17 नम्बरको विकासको काममा अगाडि बढिरहेका छौँ र 17 नम्बर वडा समग्र रूपमा एउटा कृषि क्षेत्रमा बढी भएको हुँदाखेरि हाम्रो यस 17 नम्बर वडामा तपाईँको कृषि मल सम्बन्धी रासायनिक मलहरूको निकै अभाव महसुस पनि भइरहेको छ र पकेट क्षेत्रको कारणले गर्दा र तिलुत्मा नगरपालिकाले जुन एउटा यो थोरै सहकारीहरूलाई मात्रै मलको मात्रामा सहकारीलाई मात्रै बिक्री अनुमति दिएको हिसाबले र कृषि सामग्रीले पनि त्यही कोटामा मल दिँदाखेरि यो समस्या व्यापक रहेको र समयमा मल नपाउँदाखेरि किसानहरू साह्रै निराश भएको प्रति हामी समेत गम्भीर छौँ। विशेष गरेर कालोपत्रे सडक पिचका कुराहरू अनि नाली निर्माणका कुराहरू, कानपारामा रोहिणी नदीबाट लिफ्टिङ सिँचाइ योजनाहरू करिब 3,80,00,000 त्यो सिँचाइ योजनाहरू काम सुरु हुँदैछ, त्यो काम सुरु गऱ्यौँ। विशेष गरेर यो वडाकै पहलमा हामीले करिब 90,00,000 कृषि सम्बन्धी कार्यहरू किसानहरूलाई बिउ बिजनका कुराहरू, कृषि औजारका कुराहरू, मलका कुराहरू, अर्ग्यानिक मलका कुराहरू तिनीहरू वितरण गऱ्यौँ। कृषि समिति मार्फत हामीले त्यसलाई पहल गरेर यिनै विकास निर्माणका कुराहरूमा अरू बिजुलीका तारसार अनि बिजुली पोलका कुराहरू यसलाई व्यवस्थापन गर्ने यिनी कुराहरूलाई हामीले अब वडामा व्यवस्थित गऱ्यौँ। अरू थुप्रै गर्नुपर्ने कामहरू छन्, यिनीहरूलाई अब वडाको नगरको बजेटले पनि नभ्याउने हुँदा कतिपय प्रदेश सरकार केन्द्र सरकारसँग पनि हामीले पहल गरिरहेका छौँ। हेल्थ पोस्टहरूलाई उत्तरोन्नति गर्ने प्रयास गर्दैछौँ अनि त्यसपछि बिपी ग्रामका कुराहरू त्यसमा केन्द्रको बजेटबाट त्यसलाई व्यवस्थित गर्दैछौँ। थुप्रै कामहरू भइरहेका छन्। टोल विकासहरूलाई नगरपालिकाबाट प्रत्येक टोलहरूलाई बजेट व्यवस्थापन आर्थिक वर्षमा अनि त्यसपछि सडक बत्तीका कुराहरू यिनीहरू कामहरूले हामीले व्यवस्थित गरिरहेका छौँ। 2072 को संविधान अनुसार महिलाहरूको हक अधिकार र सहभागितामा उल्लेख्य वृद्धि भएको छ। प्रत्येक महिलाहरूलाई हरेक काममा अघि बढाउन महिला जनप्रतिनिधिको ठूलो हात छ। विभिन्न सिपमूलक तालिमहरू प्राप्त गरी महिलाहरूको जीवन स्तरमा धेरै सुधार आएको छ। घर बाहिर निस्किएर बोल्नै नसक्ने अधिकांश महिलाहरूको आत्मविश्वास र साहसलाई महिला वार्ड सदस्यले बढाएका छन्। वार्ड सदस्य शोभा कुमारी राणा: महिलाहरूलाई सिपमूलक विभिन्न खालका सिपमूलक तालिमहरू सञ्चालन गरियो अथवा नगरपालिकाले गरेका सिपमूलक तालिममा सहभागिता पठाइएको छ। हामीले सोचे अनुसारको एउटा वार्डमै त्यो सिपमूलक तालिमहरू गर्नु पाएको भए अझै राम्रो हुने थियो, जसको कारण हामीले थोरै मात्र सहभागीहरू पठाउन सक्दाखेरि केही मात्र महिलाहरूले सिपमूलक तालिमहरू पाउनुभयो र केही अझै धेरै गुनासाहरू हाम्रो महिला दिदीबहिनीहरूमा रहेको छ र महिलाहरूका विभिन्न वार्डमा विभिन्न घटनाहरू जस्तै बहुविवाहका केसहरू आएका छन्, झैझगडाहरू। हामीले यही वार्डमा बसेर ती झैझगडाहरू मिलाउने र हामीले नसकेको केसहरूलाई चाहिँ नगर मेलमिलापमा पठाएको अवस्थाहरू पनि छन् र हामीले अझै पनि नगरमा जुन नगर महिलाहरूको सिपमूलकका बजेटहरू छुट्याएको हुन्छ ती बजेटहरू वार्डमै भइदिएको भए अझै हामीले महिलाहरूलाई एउटा व्यवस्थित तरिकाले सिपमूलक तालिमहरू उपलब्ध गराउन सक्थ्यौँ भन्ने मेरो भनाइ छ। विभिन्न किसिमले समाजका धेरै जात जाति वर्ग समुदाय पछाडि थिए, हाल त्यो अवस्था छैन। हरेक वर्ग समुदायले आआफ्नो स्वाभिमानका साथ समाजमा रहने अधिकार पाएका छन्। 2072 कै संविधानले दलित वर्गको लागि पनि सहजता थपेको छ। देशका हरेक तहमा दलित वर्गको पहुँच बढ्दै गएको छ। समग्र दलित समुदायको हकहितका लागि वार्ड प्रभावकारी तरिकाले अगाडि बढेको छ भन्नुहुन्छ अर्का वार्ड सदस्य शर्मिला विश्वकर्मा। हामीले यस ओडामा अब महिलाहरूलाई, दलित महिलाहरूलाई अनि अरू महिलाहरूलाई सिपमूलक तालिमहरू
सिलाइ भयो बुटिङ भयो झोला तारिमहरू भयो सबै गराइसकेका छौँ। अनि बुढाबुढी आउनुहुन्छ उहाँहरूलाई अब वृद्ध भत्ता दिने बेलामा कसरी कागज मिलाउने यताउति सबै हामीले गरिरहेका छौँ। दलित बालबालिकाले 5 वर्षसम्म भत्ता पाउनुहुन्छ उहाँलाई पनि गाउँघरमा गएर खोजेर ल हजुरले पनि पाउनुहुन्छ यसरी गर्नु पऱ्यो भनेर उहाँहरूलाई सूचना दिने गरिरहेका छौँ। अहिले भर्खरै पनि 12 डाटा पठाएका छौँ दलितहरूलाई अनि मुसलमानहरूलाई घर बनाइदिने 2 कोठाको भन्ने कुरा आइरहेछ। यही विषयमा कलबोटहरू बनाउने बाटोहरू सबै काममा हामी मिलेर राम्रोसँग गरेकै नै छौँ। तिलोत्तमा नगरका हरेक वार्डमा हरेक काममा अनलाइन प्रविधिको विस्तार भएको छ। यो सहज भएको छ तर कतिपय अवस्थामा कतिपय नागरिकलाई सूचनाको कमीले अज्ञानताले समयमै विभिन्न घटना दर्ता गर्न नआइदिँदा समस्या पर्ने गरेको छ। यसै सन्दर्भमा वार्ड सचिव शिव प्रसाद उपाध्याय सर्व डाउनको कारणले कहिलेकाहीँ सेवा गर्नेलाई आज भोलि बोलाउँदाखेरि कहिलेकाहीँ दुःख मान्छन् तर अहिले त ढिलो भइसक्यो जनताहरूले पनि चाहिँ बुझिसक्न थाले हाम्रो कारणले होइन सर्भर डाउन भएको कारणले कहिलेकाहीँ ब्याङ्कहरूमा अन्त पनि भयो जस्तै यहाँ पनि त्यो कारणले चाहिँ आजभोलि आउनुपर्ने रहेछ भन्ने कुरो त्यो अहिले सेवाकारीले बुझिसकेछन्। एउटा यहाँ समस्या चाहिँ यो 17 नम्बर वार्ड आउँदाखेरि म आएको पनि लगभग चाहिँ 4 वर्ष हुन थाल्यो। यहाँ चाहिँ एउटा समस्या के छ भने अलिकति चाहिँ अशिक्षित भनौँ या के भनौँ विवाह गर्दाखेरि विवाह गरेको 5 दिनभित्रमा चाहिँ बिहा दर्ता गर्नुपर्नेमा उहाँहरू बिहा दर्ता गर्न नआएको थियो देखिन्छ। उहाँहरू 2-3 बच्चा जन्म भइसकेपछि अनि बल्ल बिहा दर्ता गर्न आउँदाखेरि अनि 2076 भदौ 1 गतेबाट 20 पञ्जीकरण एन अनुसार 20 वर्ष कटिसकेपछि बिहा दर्ता बिहा गरेको चाहिँ हुनुपर्ने त्योभन्दा चाहिँ 20 वर्ष मुनिको बिहा गर्न पाउँदैन। त्योभन्दा अगाडिको चाहिँ 75 भदौ 1 गतेभन्दा अगाडिको बिहा दर्ता गर्दाखेरि 18 वर्ष हुनुपर्ने। अहिले चाहिँ उहाँहरूको चाहिँ अशिक्षाको कमीले जस्तो लाग्छ होला सायद चाहिँ कागज हेर्दाखेरि कहिलेकाहीँ डकुमेन्टहरू अलिकति चाहिँ कता कता नमिलेर होइन गाह्रो हुन्छ। अनि अहिले चाहिँ तिनीहरूलाई चाहिँ सम्झाएर 1-2 दिन आज नै भोलि भन्दाखेरि चाहिँ कहिलेकाहीँ जनतामा अलिकति रिसाउने परिविधि पनि बढी छ नबुझ्नको कारणले। जब चाहिँ सम्झाएर अनि उहाँलाई भाइ यस्तो यस्तै हो नियमले यो कागज माग्छ तपाईँले कागज ल्याएको नल्याएको कारणले चाहिँ हामी तपाईँलाई भोलि भन्नु परेको भनिसकेपछि अहिले चाहिँ धेरै नै सहज भएको छ है जनतामा धेरै नै चेतना जागिसकेछ। खुल्ला खेतीयोग्य जमिन प्रशस्त रहेको यस वार्डका नागरिक कृषिमा निर्भर छन्। बरौलिया पशुपक्षी कृषि फार्म दीक्षा कृषि फार्म अधिकारी गाई भैँसी फार्म YS बगुर फार्म लगायतका करिब 50 संख्यामा व्यवसायिक कृषकहरू कृषितर्फ तल्लीन भएका छन् भने बाँकीले परम्परागत र मौसम अनुसारका अन्न बाली लगाएका छन्। समाजका विभिन्न गतिविधिलाई वार्डसम्म पुर्याउने साथै कृषि सम्बन्धी विकासका लागि विभिन्न काम गरेको बताउनुहुन्छ शिव दुर्गा टोल विकास संस्थाका अध्यक्ष साथै कृषि सञ्जालका सदस्य बुद्धिबल न्यौपाने। हाम्रो विकास क्रममा आफ्नो टोलमा आवश्यकता जे जे छ ती आवश्यकताको कुराहरू वडा मार्फत पुर्याउने र विकासको लागि चाहिँ नि छनौट योजनाहरू छनौटमा पनि हाम्रो भूमिका रहन्छ र ती टोल विकासहरूमध्येबाट एउटा 15 टोल विकासमध्येबाट 1 प्रतिनिधि नगरपालिकामा पनि हुनुहुन्छ र नगरपालिकाले हरेक दिएको निर्देशनअनुसार हामी टोललाई चाहिँ नि अगाडि बढाइरहेका छौँ र हामी एउटा यसै तिलोतमा 17 नम्बर वडामा एउटा कृषि सञ्जाल पनि छ। विभिन्न कृषि समूहबाट छनौट भएर एउटा कृषि सञ्जाल भनेर एउटा समिति छ त्यसमा म सदस्य पनि छु र कृषिका गतिविधि नगरपालिकाबाट आउने विभिन्न धानको गहुँको अनुदानहरू सिँचाइका योजनाहरू हरेक कृषि सम्बन्धीको विकासको लागि अनि तालिमहरूमा प्रतिनिधि पठाउनको लागि हरेक काम चाहिँ नि हामी कृषि सञ्जालले गरिआएका छौँ र यो 17 नम्बर विशेष गरेर हाम्रो कृषिमै आश्रित वडा पनि हो। यो हाम्रो एउटा कृषिमै यहाँ समग्र अधिकांश किसानहरू नै बस्ने ठाउँ हो र व्यावसायिक फर्म लगभग 50-60 व्यावसायिक कृषि फर्महरू पनि छन् यहाँ
वहाँ यही कृषि पेशा में नहीं आश्रित हो यसरी चाहिँ नि हाम्रो कृषिका गतिविधि नगरपालिकालाई समन्वय गरेर हामीले काम गरिआएका छौं। समाजका विभिन्न गतिविधिलाई वार्ड समक्ष पुर्याउने र वार्डका हरेक किसिमका जानकारी र सूचनालाई नागरिक समक्ष पुर्याउन टोल विकास संस्थाहरू लागिपरेका छन्। शिवदुर्गा टोल विकास, नवमिलन, दरखसुवा, रोहिणी, नमुना टोल लगायतका 15 वटाको संख्यामा टोल विकास संस्थाहरूले यस वार्डमा काम गरिरहेका छन्। टोल विकास मात्रै नभएर विभिन्न आमा समूहहरू पनि सक्रियतापूर्वक वार्डको विकासमा लागेका छन्। पारिजात आमा समूह, जनजागृति सगरमाथा आमा समूहले वार्डसँग सहकार्य गर्दै महिलाहरूलाई अघि बढ्नका लागि हौसला प्रदान गरेका छन्। महिलाहरूमा बचत गर्ने बानीको विकास गर्न र सरसफाईका काममा आमा समूहको भूमिका पनि महत्त्वपूर्ण छ। सगरमाथा आमा समूहका अध्यक्ष तुलसा बस्याल, म यो आमा समूहको अध्यक्ष बनिसकेपछि हाम्रो टोलमा धेरै नै सुधारहरू गरिरहेकी छु। मैले आमा समूहमा हाम्रा महिलाहरू धेरै पछि हुनुहुन्थ्यो, उहाँहरूलाई मैले अगाडि बढेर काम गर्नुपर्छ भन्ने सजेसन दिएर काम गराइराखेकी छु। र गाउँमा भएका झै झगडाहरू पनि मैले गाउँमै समूहहरू जम्मा गरेर सुधारिरहे त्यसको समाधान गरिरहेकी छु। र आफूले नसकेका कामहरू वडासँग सहकार्य गरेर पनि अगाडि बढिरहेको छ। र गाउँमा भएका सरसफाई अभियानहरूमा वडाले दिएको वडासँग सहकार्य गरेर र नगरपालिकाले पनि दिएका कामहरूलाई हामीले नगरपालिकासँग पनि सहकार्य गरेर काम गरिरहेका छौँ। र महिलाहरूलाई कसरी अघि बढ्नुपर्छ भनेर आफूले समुदायमा आमा समूहभित्र रहेर बचत गर्ने पैसाहरू कलेक्सन गर्ने बानीको पनि विकास गराएका छौँ। र महिलाहरूमा भएका कमी कमजोरीहरूलाई हामीले सधैँभरि पछि पर्नुहुन्न, महिलाहरू अघि बढ्नुपर्छ भनेर धेरै सजेसनहरू दिँदै मैले गाउँ अगाडि बढाएकी छु। र आफ्नो गाउँघरमा रहेका विकासका कामहरूमा पनि वडा कार्यालयसँग सहकार्य गरेर अघि बढिरहेकी छु। र फेरि पनि हामीसँग सबै काम गर्दा गर्दै पनि कमी कमजोरीहरू त हुन्छन् नै, र अब हामीलाई सम्पूर्ण ठाउँहरूबाट सहयोगहरू आउने भने हामीलाई अझै अगाडि बढ्न सकिन्छ भन्ने पूर्ण आशा छ। अन्य वार्डको तुलनामा यस वार्डमा पनि विद्यालयको संख्या सन्तोषजनक नै छ। बरौलिया मावि बाल विकास आधारभूत विद्यालय, मिसन माउन्ट जस्ता सामुदायिक र संस्थागत गरी 5 वटा विद्यालयमा यस वार्डका बाल बालिकाले शिक्षा आर्जन गरेका छन्। तिलोत्तमा नगरका हरेक सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढाउन नगरले विद्यालयका भौतिक संरचनाहरूलाई सिगार्ने महत्त्वपूर्ण काम गरेको छ। हाल तिलोत्तमा नगरमा बाल मैत्री अभियान तीव्र रूपमा अगाडि बढेको छ। यही मङ्सिरको 29 गते नगर बाल मैत्री नगरको रूपमा घोषणा समेत भएको छ। 12 वटा बाल क्लबहरू यस वार्डमा गठन गरिएका छन्। हरेक काममा वार्डले आफूहरूलाई प्राथमिकतामा राख्ने गरेको बाल क्लबका बाल बालिकाहरूको धारणा छ। सृजनशील वार्ड सञ्जाल बाल समूह अध्यक्ष प्रतीक्षा विश्वकर्मा, हामीलाई यो नगरपालिकाले बल्ल यो बाल समूह सुरु भएको छ, हाम्रो यो बाल समूह बल्ल 1-2 महिना सुरु भएको छ, र हामीलाई यो बाल क्लबबाट हामीलाई हरेक कुरामा सहभागी गराउनु भएको छ। कुनै पनि निर्णयहरू, कुनै पनि कामहरू, कुनै पनि क्रियाकलापहरू गर्दाखेरि हामीलाई बालबालिकाहरूलाई सहभागी गराएको छ। कुनै क्रियाकलाप गर्दाखेरि जस्तै बालबालिकाहरूलाई प्रत्येक स्कुलमा बालबालिकाहरूलाई निःशुल्क रूपमा शिक्षाहरू पाउन् भन्ने बारेमा पनि त्यो बालबालिकाहरूले पाउन् भन्ने कुरामा हामीलाई हरेक कुरामा सहभागी गराउनु भएको छ। र त्यो बालबालिकाहरूले नै पाउन् भन्ने नै हामीले हाम्रो यो वाडाले धेरै कोसिस गरेको छ कि त्यो बाल प्रति गाउँ गाउँमा गएर त्यो बालबालिकाहरूको घरमा को कतिको पीडित छ, को कोले पढ्न लेख्न पाएको छैन, त्यो बालबालिकाहरूले उस वातावरण शिक्षा साँच्चै पाउन् भनेर हामीले त्यो कोसिस पनि गरेका छौँ। र हामीले त्यो बालबालिकाहरूलाई कहीँ बालबालिकाहरूलाई हामीले त्यस्तो भेटाएर पनि हामी त्यो बालबालिकाहरूलाई पढ्न पठाएका छौँ, र त्यस्तो बालबालिकाहरूलाई पनि हरेक क्रियाकलापमा सहभागी गराउनु भएको छ। यस वार्डलाई नेपाल अस्ट्रिज फार्मले बढी चिनाएको छ।
पर्यटकीय र कृषि क्षेत्रतर्फ महत्त्वपूर्ण बनेको यस ठाउँमा अवलोकनका लागि दैनिक सयौं अवलोकनकर्ता आउने गर्छन् भने यहाँ धेरै कामदारले प्रत्यक्ष रोजगारी समेत पाएका छन्। त्यस्तै लक्ष्मी पोलिफार्म, कोहिनूर मेटल, नोबेल प्लास्ट प्लान्ट, हियर हर्बल प्राली, वाईएस सफ इन्डस्ट्रिज जस्ता करिब 10 उद्योग तथा कल कारखानाले वार्डवासी र अन्य वार्डका नागरिकलाई रोजगारी दिएका छन्। त्यस्तै साना किसान कृषि सहकारी, सबैको सहकारी, आकाशगंगा महिला बचत जस्ता आधा दर्जन वित्तीय संस्थाले वार्डका नागरिकसँग आर्थिक कारोबार गरेका छन्। न्यू सनराइज युथ क्लब, शिव मन्दिर युवा क्लब, शुभ प्रभात युवा क्लब जस्ता आधा दर्जन क्लबहरूले टोल विकास र वार्डसँग समन्वय गरी विभिन्न रचनात्मक काम गरेका छन्। न्यू सनराइज युथ क्लबका अध्यक्ष गणेश पाण्डेय: पहिलेदेखि हाम्रो क्लबले सुरुदेखि नै गर्दै आएको रक्तदान कार्यक्रममा चाहिँ नियमित रक्तदान वर्षको 2 रक्तदान कार्यक्रम गर्ने गरेका हौ, त्यो चाहिँ हामीले गरिरहेछौँ। त्यसपछि अहिले चाहिँ हाम्रो 55 पोलमा सडक बत्ती राख्ने कार्यक्रम हामी टोल विकास संस्था, शिवदुर्गा टोल विकास संस्था र हाम्रो चाहिँ यो वडासित समन्वय गरेर हामीले चाहिँ 55 पोलमा चाहिँ सडक बत्ती राखेर गाउँलाई चाहिँ उज्यालो गराउने काम पनि गरेका छौँ। त्यसै सँगसँगै हामीले चाहिँ यो सरसफाइ कार्यक्रम वर्ष महिनामा 2 सरसफाइ कार्यक्रम गर्छौँ। साथसाथै यो लागु औषध दुर्व्यसनी सम्बन्धी युवाहरूलाई चाहिँ त्यो दुर्व्यसनमा नफसुन् भनेर चाहिँ हामीले त्यसको लागि पनि अवेरनेस कार्यक्रमहरू गरिरहेको हुन्छौँ। हाम्रो चाहिँ समस्या यो अहिले आर्थिकको समस्या छ, त्यसको लागि चाहिँ गाउँबाट पनि हामीले उठाउने होइन पैसा उठाउने अनि यता चाहिँ हाम्रो वडासित समन्वय गरेर टोल विकासले पनि हामीलाई सहयोग गर्छ। टोल विकास वडा मिलेर चाहिँ हामीले सरसफाइ, अब रक्तदान कार्यक्रमहरू अनि युवाहरूको चाहिँ फुटबल क्रिकेट जस्ता खेलकुदका कार्यक्रमहरू पनि गर्दै आएका छौँ। नगर स्तरीय फुटबल कार्यक्रममा पनि हामी सहभागिता जनाउँछौँ हाम्रो क्लबबाट, अब 17 हाम्रो क्लबले नै प्रतिनिधित्व गरेर जाने गरेको छ। अन्य वार्ड जस्तै यस वार्डमा मन्दिरहरू पनि प्रशस्तै छन्। तारकेश्वर शिव पञ्चायन मन्दिर, कोटैमाई दुर्गा काली भवानी मन्दिर, शिव मन्दिर जस्ता आधा दर्जन मन्दिर छन्। ती मन्दिरमा यस वार्डका भक्तजनहरू पूजा आजाका लागि पुग्ने गर्छन्। यस वार्डमा रहेको जमुहानी पार्क अब छिट्टै नै पर्यटकको आकर्षणको केन्द्र बन्ने आशामा यहाँका जनप्रतिनिधि र नागरिक विश्वस्त छन्। हाल यस वार्डमा चापाकलको पानीको प्रयोग भइरहेको छ भने अब छिट्टै नै गङ्गोलिया खानेपानी संस्थानले शुद्ध पानी उपभोग गराउने तयारीमा छ, जुन निर्माणाधीन अवस्थामा छ। यस्तै एक वार्ड एक स्वास्थ्य चौकीको नीति लिएको यस नगरको यस वार्डमा सञ्चालित गङ्गोलिया स्वास्थ्य चौकीले यहाँका नागरिकलाई आधारभूत स्वास्थ्य सेवा प्रदान गरेको छ भने गम्भीर प्रकृतिका बिरामीहरू विशेष गरी वार्ड नम्बर 5 मणिग्राममा रहेको क्रिम्सन अस्पतालमा पुग्ने गर्छन्। यसरी नगरको सबैभन्दा दक्षिणी भागमा रहेको यस वार्डमा रहेका नागरिकका सबै समस्यालाई नगरले सूक्ष्म रूपमा निहाल्न सकोस्, तिलोत्तमाको यस वार्डलाई अघि बढाउन सबैको अझ बढी मेहनतको खाँचो छ। सबै क्षेत्रमा पूर्ण कोही र केही पनि हुँदैन, त्यसैले जहाँ समस्या बढी छ त्यहाँ ध्यान पनि बढी नै जानु आवश्यक छ। उत्कृष्ट नगरको पहिचान बनाएको यस नगर हरेक दृष्टिले अझ उत्कृष्ट बनोस् हामी सबैको कामना। यही सामग्री सँगसँगै आजको लागि कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको समय सकिसकेको छ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रियाहरू हामीलाई दिँदै गर्नुहोला। अर्को श्रृङ्खलामा फेरि हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। We'll be right back.
धर्म भेष अनेक छ।